राष्ट्रिय सभा सदस्यहरूको कार्यकालको टुङ्गो गोला प्रथाबाट निर्धारण गरिएको छ। संघीय संसद सचिवालयले सोमबार बानेश्वरमा नेपालको संविधान अनुसार राष्ट्रिय सभा सदस्यहरूको कार्यकालको टुङ्गो गोला प्रथाबाट लगाएको हो। राष्ट्रिय सभाका 19 सदस्यको पदावधि 2 वर्ष कायम भएको छ। अन्य 20 जनाको 4 वर्ष र 20 जनाको 6 वर्ष गोला प्रथाबाट कार्यकाल कायम भएको छ। प्रत्येक प्रदेशका 3 महिला सांसद मध्ये एकजनाको 2 वर्ष, एकजनाको 4 वर्ष र एकजनाको 6 वर्ष पदावधि टुङ्गो लगाइएको हो। गोला प्रथाबाट 6 वर्षको कार्यकाल प्राप्त गर्नेमा रमेश जङ रायमाझी, जितेन्द्र नारायण देव, रामबहादुर थापा, गणेश प्रसाद तिमलसेना, खिमलाल भट्टराई, भैरव सुन्दर श्रेष्ठ र हरिराम चौधरी हुनुहुन्छ। बिना पोखरेल, प्रमिला कुमारी, दिलकुमारी रावल, दीपा गुरुङ, अनिता देवकोटा, नन्दा चपाई, इन्दु कडरिया, नरपति लोहार, सिंहबहादुर विश्वकर्मा, प्रकाश पन्त, महेश कुमार महरा, रामचन्द्र राई र विमला राई पौडेलको पनि पदावधि 6 वर्ष कायम भएको छ। त्यस्तै 4 वर्ष कार्यकालका लागि परशुराम मेघी गुरुङ, सुमनराज प्याकुरेल, राधेश्याम अधिकारी, दिनानाथ शर्मा, चन्द्रबहादुर खड्का, खगेन्द्र बहादुर पुरी, शेरबहादुर कुँवर, रामनारायण बिनारी, नयनकला ओझा, शशिकला दाहाल चयन हुनुभएको छ भने उदया शर्मा पौडेल, शान्ति कुमारी अधिकारी, कोमल ओली, कविता बुगटी, तारा देवी भट्ट, खिम कुमार विक, चक्र स्नेही, रामलखन चमार, जीवन बुढा र अगम बान्तवा राईको पनि पदावधि 4 वर्ष कायम भएको छ। त्यस्तै हरिचरण शिवाकोटी, रामेश्वर यादव, बलराम प्रसाद बास्कोटा, सुरेन्द्र राज पाण्डे, दुर्गा प्रसाद उपाध्याय, कालीबहादुर मल्ल, बद्री प्रसाद पाण्डे, डाक्टर युवराज खतिवडा, सरिता परसाईको कार्यकाल 2 वर्ष कायम भएको छ। मुक्ता कुमारी यादव, धनकुमारी खतिवडा, बिन्दा देवी आले, बिना बुढा टोल तामाङ, कमला कुमारी ओली, खेमराज नेपाली, रामप्रति पासवान, रामकुमार कुँवर र ब्रिजेश लालको गोला प्रथाबाट छनौट प्रणालीमा 2 वर्ष पदावधि कायम भएको छ। संघीय संसदको माथिल्लो सदनका रूपमा रहेको राष्ट्रिय सभामा 59 सदस्य छन्।